लागि यस संस्थाका मेरुदण्ड यो संस्थालाई जन्माउने पिता नै भन्नुपर्छ उहाँलाई। उहाँकै एउटा देन छ यो संस्था जन्माउनुमा र यस संस्थाका कार्यकारी अध्यक्ष श्री मधुसूदन अधिकारीज्यूलाई आजको कार्यक्रमको सभापतिको आसन गरिदिन हुन अनुरोध गर्दछु। सभापतिको आसन ग्रहणपछि म अब सभापतिको आज्ञा बमोजिम कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सभापतिले मुद्दालाई मलाई दिइसक्नु भएको छ। अब म यसपछि आजको प्रमुख अतिथि हामीले उहाँलाई निकै हामीले यो लगभग मैले भन्नु नै पर्छ सानो छ भने उहाँको फुर्सद नभएला कि भनेर हामीले बिचमा 6 गते गरी भनेको सानो छ भने सारेको थियौँ। आज हामीले एउटा यस्तो व्यक्तिलाई चाहिँ यहाँ प्रमुख अतिथि बनाउन पाएका छौँ। त्यस्तो व्यक्ति जो नेपाल सरकारको राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर चन्द्रमणि अधिकारीज्यूलाई हामीले पाएका छौँ। उहाँ हाम्रो व्यस्त समयको बिचमा पनि यहाँ हाम्रो प्रमुख अतिथि बनेर आइदिनु भएकोमा डाक्टरलाई हार्दिक धन्यवाद दिन्छु सबभन्दा पहिला र प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय योजना आयोगका माननीय सदस्य हुनुहुन्छ। त्यसै गरेर हामीले म आसन ग्रहण क्रममा जान चाहन्छु। आसन ग्रहणकै क्रममा म हाम्रो स्तरका धेरै व्यक्तित्वलाई पाएका छौँ। हामीलाई गर्वको कुरा हामीले अघिल्लो साल तुलसीबारी र लगभग काठमाडौँको बिचमा मात्रै हामीले चाहिँ गरेका थियौँ भने यसमा हामी राष्ट्रिय स्तरका 2 जना बौद्धिक व्यक्तित्व पाइसकेका छौँ भने अब तेस्रो व्यक्ति राष्ट्रिय स्तरकै अर्को व्यक्ति हुनुहुन्छ जो ठुलोछुराईकै स्थानीय पनि हुनुहुन्छ र धेरै पटक हामीले टेलिभिजनमा देखिसकेका अनुहार एकदम सुपरिचित अनि अहिलेका जन्दाबन्दा कलाकार शिव रिजेता जो ठुलोछुराईकै स्थानीय वासी पनि हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी उहाँसँग भेटघाट गर्नेछौँ शिवहरी नेपालको लागि। त्यस्तै गरेर अर्का राष्ट्रिय व्यक्तित्व जो ठुलोछुराईकै हुनुहुन्छ र उहाँलाई पनि आज हामीले अतिथिमा निम्ता गर्न पाएका छौँ। अघिल्लो साल पनि उहाँ उपस्थित हुनुभएको थियो। उहाँ हुनुहुन्छ सागर श्रेष्ठजी। उहाँ चाहिँ न्यू भिजन .com का डाइरेक्टर, रेडियो हाम्रो संसारका पनि हाम्रो संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ। त्यसै गरी अनलाइन टेलिभिजन आबद्ध हुनुहुन्छ र होटल व्यवसाय पनि हुन्छ। उहाँलाई पनि अतिथिको भाषण गरिरहनलाई अनुरोध गर्न चाहन्छु, अतिथिको भाषण गराउन चाहन्छु। यसै गरी अर्को अतिथिकै क्रममा म झलक नेपालज्यू जो मेरो सहयोगी मित्र मसँगै पढ्नुभएको मित्र उहाँ केके मेमोरियल सामुदायिक अध्ययन केन्द्रका अध्यक्ष हुनुहुन्छ। समाजसेवी झलक नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्ने त्यसै गरेर सेकेन्ड समाजका माविका अहिले आउनुभएको प्रतिनिधि कुलप्रसाद दाहाल छ जो हाम्रो ठुलोछुराईको धेरै वडाकै हुनुहुन्छ। छिमेकी कुलप्रसाद दाहाल सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको क्रममा बालकृष्ण गौतम जो कुण्डला देवी माध्यमिक विद्यालयका आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर शिवथुरी हाम्रो ठुलोछुराई उपसमिति चौकीका अध्यक्ष शिवथुरीज्यूलाई पनि अतिथिको आसन ग्रहण त्यसै गरेर हाम्रो आले बाले बचत तथा सहकारी संस्थाका प्रतिनिधि प्रबन्ध निर्देशक हिमिला गिमीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। साथै म अन्य अतिथिहरूलाई अतिथिको आसन ग्रहण बिचमा गराउनेछु। अर्को अतिथि हाम्रो कुमार थापाज्यू जो नेपाल सरकारका प्रहरी नायक निरीक्षक हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब अतिथिहरू बिचमा हामीले अन्य अतिथिलाई पनि खबर गरेका थियौँ। अहिले तत्काल हामीसँग उपस्थित अतिथिहरूलाई हामीले आसन ग्रहण गराएका छौँ। बिचमा आउनुहुने अतिथिहरूलाई हाम्रो आयोजक मित्रहरूले मलाई भनेअनुसार म चाहिँ यहाँ अतिथिको आसन ग्रहण गराउने नै छु। अब त्यसपछि म हाम्रो ब्याज वितरणको कार्यक्रम छ।
ब्याजभित्र राष्ट्रिय स्तरमा पुर्याउन सकेका छौँ। सबै अतिथिहरूलाई खाता उठाएर ब्याज वितरण गरिदिन म अनुरोध गर्न चाहन्छु। तालीमा तालीले हौसला हो हाम्रो कार्यक्रमको लागि, त्यसैले ताली जोरदार तालीको अपेक्षा गर्दछु। आएको साथीहरूलाई सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। सहयोगजी आफ्नो मेरो ब्याज वितरण गरिदिनुभएको छ। आएका अन्य साथीहरूलाई ब्याज र खाना बनाउनको लागि सहयोग गरिदिनु म अनुरोध गर्न चाहन्छु। ठुल्ठुला समाज काठमाडौँको प्रथम वार्षिक साधारण सभाको औपचारिक रूपमा उद्घाटन गरिदिनको लागि म पानसमा हाम्रो बत्ती बालेर आजका प्रमुख अतिथिज्यूबाट हाम्रो यो कार्यक्रमको उद्घाटन गराउन तर्फ गएको छु र हाम्रो उद्घाटन गराउने कार्यक्रम छ। र पानसमा बत्ती बालेर आजका हाम्रो प्रमुख अतिथि राष्ट्रिय जनआयोगका माननीय सदस्य डाक्टर चन्द्रमणि अधिकारीज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम र आफै ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र औपचारिक रूपमा आज हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ र हामीले अब यहाँ हाम्रो विमोचनको कार्यक्रम पनि रहेको छ यो ठुल्ठुला समाज काठमाडौँको तर्फबाट। र त्यो भित्तेपात्रको आज विमोचन पनि हुँदैछ। त्यो भित्तेपात्र हामी यहीँबाट विमोचन गरेर सबैको घरमा सर्वभर ठुलो श्रीबारी र काठमाडौँसँग जोडेका सबै व्यक्तिका घरमा ती पात्र पुगुन् भन्ने उद्देश्यले त्यो पात्र विमोचन हुँदैछ। आजका प्रमुख अतिथिज्यू र आजका कार्यक्रम विशेष अतिथिज्यू अनि सभापतिज्यूबाट हाम्रो त्यो पात्र भित्तेपात्रको विमोचन गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विधिवत रूपमा हाम्रो त्यो पात्र चाहिँ विमोचन भएको छ। यो पात्र चाहिँ यहाँ सबै व्यक्तिहरूले हामीलाई र अन्य साथीभाइ इष्टमित्रलाई पनि यो पात्र विमोचन गर्न चाहन्छु। र यो पात्र विधिवत रूपमा विमोचन भएको छ। र हाम्रो आयोजक मित्रबाट मलाई अर्को एकजना अतिथि आइपुगिसक्नु भएको छ र जो उहाँ ठुलो श्रीबारी गाविसकै हुनुहुन्छ। भूतपूर्व गाविस उपाध्यक्ष श्री बाबुराम नेपालज्यूलाई पनि अतिथिको रूपमा हाम्रो मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गरिदिनु होला। अब म हाम्रो कार्यक्रमलाई माननीय सदस्य अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीज्यू, आजका विशेष अतिथिज्यूहरू हल्का हस्पिटलका अध्यक्षज्यू, जीवन विज्ञान केन्द्र नेपालका संस्थापक रमेश नेपालज्यू, प्रसिद्ध हास्य कलाकार शिवहरि नेपालज्यू, त्यस्तै हाम्रा अतिथिहरू गाविस सचिवज्यू, विभिन्न विद्यालयबाट यहाँ पाल्नुभएका विद्यालयका अध्यक्ष, वर्षौं दिनसम्म यहाँ बिहान बेलुका दिउँसो बिदा अफिस अथवा आफ्नो काम नभएर सबैजना चाहिँ खटेर यो संस्थालाई यहाँ ल्याउन सबैले सहयोग गर्नुभयो र त्यही क्रममा हामी यहाँ आइपुगेका। मैले यहाँलाई थोरो यसको जानकारी गराएँ। अघि हाम्रा सञ्चालक मित्रले पनि यसबारेमा जानकारी गराउनु भएको थियो। हाम्रो समाज गैर राजनीतिक प्रकृतिको सामाजिक किसिमको चाहिँ
हाम्रो विधानमा नै स्पष्ट व्यवस्था गरेको छ। त्यसमा हामीले यो ठुलो श्रीबारीबाट काठमाडौँमा आएर बस्ने अथवा भोलि हामी यहाँ आएर बसेकाहरूको सन्ततिहरू पनि जुन आफ्नो मातृभूमि अथवा जन्मभूमि पैतृक ठुलो श्रीबारी भएका सन्ततिहरूले पनि ठुलो श्रीबारी समाजको सदस्यता लिन सक्ने, यहाँ आबद्ध हुन सक्ने, यहाँ काम गर्न सक्ने गरी हामीले विधानमा वैधानिक व्यवस्था गरेका छौँ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसै क्रममा हामीले यो अघिल्लो पुरै गाउँ नै यहाँ आएको जस्तो अनुभव छ, किनभने आफ्ना बच्चादेखिका सँगै पढेका, सँगै खेलेका, सँगै हुर्केका साथीहरू एकै ठाउँमा पाउँदाखेरि खुसी हुनु स्वाभाविकै हो। र म फेरि पनि यो आयोजक समाजका निर्माणकर्ता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामीलाई यो अवसर दिलाइदिनु भयो। र अहिले मैले चाहिँ यहाँ अलिकति समय अगाडि मागेँ, मलाई अलिक समय एउटा अर्को कार्यक्रममा जानु छ, त्यसैले चाहिँ अलिकति अगाडि भइदिए हुन्थ्यो भन्ने मैले उहाँहरूसँग निवेदन गरेँ र मलाई यो समय उपलब्ध गराइदिनु भयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हामी अहिले दुई प्रकारको सफाइ अभियानमा छौँ। एउटा मनको सफाइ, म जीवन विज्ञान केन्द्रसँग सम्बन्धित छु र जीवन विज्ञानले मनको सफाइ गर्छ। सबैभन्दा ठुलो मन रहेछ। मन सफा भयो, मन खुसी भयो, सबैतिर रमाइलो, मन दुखी भयो, सबैतिर नरमाइलो। धन्यवाद दिन चाहन्छु र आफ्नो मन्तव्यको लागि म शिवहरि नेपालज्यू बैरागी शिवहरि नेपालज्यू कलाकार उहाँलाई आमन्त्रण गर्न चाहन्छु। सबैभन्दा पहिले माफी माग्न चाहन्छु धेरै समय दिन नपाएकोमा। उपस्थित हुनुहुन्छ। म गत वर्षको बजेट विनियोजन हुनुभन्दा अगाडि, बजेट प्रस्तुत हुनुभन्दा अगाडि म धेरैचोटि राष्ट्रिय योजना आयोगको कार्यालयमा गएको थिएँ। मैले उपाध्यक्षज्यूलाई पनि त्यहाँ भेटेको थिएँ। ठुल्सियरको योजना एक दुईवटा टिपाएको पनि थिएँ। मलाई लाग्छ केही सम्बोधन भयो कि हुन बाँकी छ। हामी ठुल्सियरवासीको तर्फबाट हामी उहाँलाई आज एउटा भारी बोकेर जानुपर्छ। हाम्रो ठुल्सियरको वासीको तर्फबाट राष्ट्रिय योजना आयोगमा अब अल्पकालीन र दीर्घकालीन योजनाहरू हामी गोलबद्ध भएर हामी लिएर आउनेछौँ। आदरणीय माननीय सदस्यज्यूले त्यसलाई सकारात्मक रूपमा अगाडि बढाउनुहुनेछ भन्ने मैले यसै फोरमबाट आग्रह गर्न चाहन्छु। वास्तवमा अर्को कुरा, हाम्रो जो रमेश नेपालज्यू योभन्दा अगाडिको कार्यक्रममा हाम्रो डडा सागका साथीहरू जो उपस्थित हुनुहुन्थ्यो, भए पनि कम हुनुहुन्थ्यो। अहिले एउटै माल अनुसार हामी ठुल्सियर समग्र ठुल्सियरवासी एकै स्थानमा उपस्थित हुन सकेका छौँ। नवराज श्रेष्ठको तर्फबाट ठिकै छ भाइ आउने हुनुहुन्छ अरे, उहाँलाई हामी पछि चाहिँ गर्छौँ। त्यसपछि महिलातर्फ हाम्रो श्री डोर्गा भवानी शङ्कर उच्च माध्यमिक विद्यालयबाट 2017 सालको प्रवेशिका परीक्षामा सुश्री सविता नेपालले सबैभन्दा बढी अङ्क ल्याएर ठुल्सिराईको महिलातर्फको अङ्क दिनुभएको छ। सविता नेपाल, सुश्री सविता नेपालको तर्फबाट को उपस्थित हुनुहुन्छ, उहाँको प्रतिनिधि उपस्थित भइदिनु होला। उहाँ पनि उपस्थित भएको छैन, त्यसकारण उहाँको लागि पनि हामी पछि चाहिँ दिउँसो सम्मान प्रदान गर्छौँ। र दलितको तर्फबाट हुन्नाला देवी माविबाट सुश्री कमला रोकाले 2070 सालको एसएलसी परीक्षामा सबैभन्दा बढी अङ्क ल्याएर दलित तर्फबाट उत्कृष्ट हुनुभएको छ। र महिला दलित तर्फको सुश्री कमला रोका को हुनुहुन्छ उहाँको प्रतिनिधि? कमला रोकाको प्रतिनिधि तिनैजना आइपुग्नु भएको रहेछ। तिनजना आइपुग्नु भएको छैन र उहाँलाई हामी गर्नेछौँ। यसपछि अब हाम्रो काठमाडौँ उपत्यकाबाट ठुल्सिराई आएर काठमाडौँमा बस्ने व्यक्तिहरूले एसएलसी परीक्षामा समावेश भाइ बहिनीहरूले उत्कृष्ट अङ्क ल्याउने, काठमाडौँ उपत्यकाबाट उत्कृष्ट अङ्क ल्याउनेमा हाम्रो बाल विनोद मावि नटोलबाट 2070 सालको प्रवेशिका परीक्षामा उत्कृष्ट अङ्क ल्याउने सुश्री बबिता गौतराजलाई हामीले उहाँलाई पनि सम्मान गर्छौँ। बबिता गौतराजको को प्रतिनिधि हुनुहुन्छ भने प्लिज
मन्त्र आइदिनु होला। बबिता गतराज बहिनी आएको हुनुहुन्छ? यो पढेर सुनाउनको लागि म अनुरोध गर्न चाहन्छु। हामी सचिवजीले पढेर सुनाइदिनु होला। यसमा लेखेको के छ पढेर सुनाइदिनु होला। समाज काठमाडौँ ठुलीसेवारी समाज काठमाडौँ साबिल काठमाडौँ प्रशंसा पत्र। ठुलीसेवारी गाउँबाट उपत्यकामा आई अध्ययन गर्ने मध्येबाट विक्रममा 2070 सालको एसएलसी नियमित परीक्षामा श्री बाल विनोद मावी नटोल ललितपुर उपमहानगरपालिका 20बाट सम्मिलित भई 66.86% प्राप्त गरी प्रथम श्रेणीमा प्रथम भई उत्तीर्ण हुन सफल हुनुभएकी तपाईँ सुश्री बबिता गजराजलाई यस संस्थाको प्रथम वार्षिक साधारण सभामा हार्दिक बधाई तथा उत्तर प्रगतिको कामना गर्दै धन्यवादका साथ यो प्रमाणपत्र प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि डाक्टर चन्द्रमणि अधिकारी, माननीय सदस्य राष्ट्रिय योजना आयोग, मिति 2071 साल 12-21 गते। अनि यस समाजका अध्यक्ष मधुसूदन अधिकारी, ठुलीसेवारी समाज काठमाडौँ चाबेल काठमाडौँ। पत्रपत्र चाहिँ सम्मान चाहिँ नि आजको प्रमुख अतिथि र सभापतिज्यूबाट संयुक्त रूपमा वितरण हुँदैछ। पहिला हार्दिक धन्यवाद, हार्दिक बधाई छ। उहाँले 2070 सालको प्रवेशिका परीक्षामा 100 अङ्क प्राप्त गरेर उहाँलाई सम्मान गर्नु धन्यवाद। बाँकी रहेको दुईजना हाम्रो दुईटा चाहिँ यहाँ हामीसँग बाँकी नै छ सम्मान। त्यो दुईटा सम्मान चाहिँ त्यो भाइ र बहिनी यहाँ उपस्थित भएपछि हामी त्यतिखेर चाहिँ उपलब्ध गराउनेछौँ। र यसमा चाहिँ हामीले अन्य दुईजना व्यक्तिलाई पनि सम्मान गर्न खोजेका छौँ। त्यसभन्दा पहिला मैले यहाँ देखिरहेको छु कि हाम्रो यो डोर्पा भवानी शङ्कर महाविकास मेरो बुवालाई पढाउनु भयो, तपाईँ हाम्रो बुवालाई पनि पढाउनु भयो, अनि हाम्रो छोरा नानीलाई पनि पढाउँदै हुनुहुन्छ भनेपछि त्यस्तो व्यक्तित्व जो चाहिँ ठुलीसेवारीको लागि एउटा उदाहरणै बन्नुभएको छ, त्यस्तो व्यक्तित्व जो यहाँ अहिले उपस्थित हुनुहुन्छ उहाँलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र त्यो सम्मान पढेर सुनाइदिनु हुनको लागि उहाँ हुनुहुन्छ शिव केसी सर हुनुहुन्छ। उहाँलाई सो सम्मानमा लेखिएको कुरा पढेर सुनाइदिनुको लागि म हाम्रो कार्य समितिका सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु। सो पत्रमा लेखिएको छ। ठुलीसेवारी समाज काठमाडौँ चाबिल काठमाडौँ सम्मान पत्र श्री सेवा बहादुर केसी, ठुलीसेवारी 5 सिन्धुपाल्चोक, हाल आरुबारी काठमाडौँ। नेपाली समाजको सर्वाङ्गीण विकास गर्ने मुख्य हतियार शिक्षा नै हो भन्ने ठाने शिक्षाको माध्यमबाट व्यक्ति, घर, समाज हुँदै सिङ्गो राष्ट्रमै ज्ञानको ज्योति फैलाउँदै र एउटा समृद्ध राष्ट्र निर्माण गर्ने अठोटलाई आत्मसात गर्दै ठुलीसेवारीवासीलाई आफ्नो अमूल्य जीवनको लामो समय 44 वर्ष शिक्षण जस्तो मर्यादित पेसामा व्यतीत गर्नुभएकोले तपाईँको शिक्षा क्षेत्रमा देखिएको सेवाभावको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा तपाईँको सुस्वास्थ्य तथा सुखी जीवनको कामना गर्दै तपाईँलाई आजको यस समाजको प्रथम वार्षिक साधारण सभाको समारोहमा सम्मानित गरेको छ। प्रमुख अतिथि डाक्टर चन्द्रमणि अधिकारी, माननीय सदस्य राष्ट्रिय योजना आयोग, मिति 2071 साल 12-21 गते। यस समाजका अध्यक्ष मधुसूदन अधिकारी, ठुलीसेवारी समाज चाबेल काठमाडौँ। धन्यवाद सचिवज्यू। सो सम्मान चाहिँ हाम्रो प्रमुख अतिथिज्यू र सभापतिज्यूबाट ग्रहण गराइदिनु हुन अनुरोध चाहन्छु। र म शिव केसीज्यूलाई सो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सम्मान गर्न चाहन्छु। त्यस्तो व्यक्तित्व जसले 3 पुस्तालाई उहाँले शिक्षा दिन थाल्नुभएको छ र उहाँले यो दिनुभएको योगदान स्वरूप उहाँलाई यो आजको यो प्रशंसा पत्र वितरण गरिएको छ। र यो प्रशंसा पत्र वितरणसँगै अब हाम्रो अन्य भाइहरूलाई हामी पछि चाहिँ सो हाम्रो एसएलसी प्रवेशिका परीक्षामा उत्कृष्ट अङ्क ल्याउने 2जना व्यक्ति आइपुगेका छन्, 2-3 जना। यो चाहिँ ठुलो सेरो भयो, अरू जस्तो होइन।
विशेष खालको ठुलो फिरुबारी समाजको प्रथम वार्षिक साधारण सभाका सभाध्यक्ष, सभाका अध्यक्ष पनि संस्थाका अध्यक्ष पनि मधुसूदन अधिकारीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र आजको सभासदको हिसाबले, संस्थाका सभासदको हिसाबले उपस्थित हुनुभएका सम्पूर्ण संस्थाका सदस्यज्यूहरू, सञ्चारकर्मी साथीहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम त म यो ठुलो सिरुबारी समाजको प्रथम साधारण सभाको प्रथम सत्रको लागि मलाई सहभागी हुने मौका दिनुभयो। त्यसमा म मधुसूदनजी, धरणीधरजी, संस्थाका पदाधिकारीहरू र समस्त संस्था परिवारमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु, आभार व्यक्त गर्दछु। संस्थाको चाहिँ नि कार्यक्रममा गएर आएँ, त्यहाँ पनि अलिक चाँडो गरौँ भने त्यसपछि यहाँ आइपुगेँ। म अहिले सिधुलीमा एउटा कार्यक्रमलाई एउटा सानो बैठक छ, विकास प्रेमी साथीहरूले उहाँहरूले गर्नुभएको छ, त्यसपछि जनकपुर जान्छु। भोलि फेरि जनकपुरमा राष्ट्रिय स्तरको प्रधानमन्त्री पनि जाने कार्यक्रम छ, तर उहाँको के हुन्छ, मन्त्रीहरू धेरै चाहिँ विकास समितिको अध्यक्षले अनि भर्खरै रविजीले म हिँड्न लाग्यो भन्नुभयो छ, त्यसमा मैले कार्यपत्र पनि प्रस्तुत गर्नु छ। त्यसपछि म यतापट्टि सर्लाही रौतहट हुँदै म यहाँ आउनुपर्ने अवस्था छ। त्यस कारणले मलाई अत्यन्त चाहना हुँदाहुँदै पनि एउटा अब सम्झने बिर्सने कुरा हुन्छ नि, सम्झेर रात काट्नेले बिर्सेर कहिले बिर्सन्न भने जस्तो है। अब यस्तो राम्रो, यस्तो समाजसेवीहरूको चाहिँ नि जमघटमा, कर्मशील व्यक्तिहरूको जमघटमा बस्न नपाउँदाखेरि स्वाभाविक ढङ्गले कता कता बस्न पाएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। फेरिका दिनमा अलिकति फुर्सद भयो भने हामी बसौँला पनि। आज मलाई अलिकति एउटा के खड्केको छ भने हामी यतिजना धेरै चाहिँ नि यहाँ मञ्चमा बस्यौँ, तर अलिकति हामीमा अलिकति संस्कार अलिकति त्यो हो। अब महिलाहरूलाई पनि अलिकति काहीँ न काहीँ अब भोलिका दिनमा उहाँहरूले पनि केही न केही पृष्ठभूमिबाट धेरै सहयोग गर्नुभएको हुन्छ। पदमा नभए पनि पद ठुलो होइन। गान्धीलाई हामी सम्झिन्छौँ, प्रधानमन्त्री गान्धी कहिले भएन। चाणक्यलाई सम्झिन्छौँ, विष्णुगुप्तलाई सम्झिन्छौँ, 20-2400 वर्ष अगाडिका चन्द्रगुप्त मौर्यलाई सम्झिनुभन्दा पहिला विष्णुगुप्त मौर्यलाई सम्झिन्छौँ। उनी कहिले पदमा बसेन। त्यस कारणले गर्दा पदीय भन्दा पनि समाजलाई डोर्याउनु पर्ने, पृष्ठभूमिबाट गर्नुपर्ने कुराहरूलाई भोलिका हिसाबले हामी संस्कार बसाउँदै जाउँ। अब अर्को एउटा कुरा म भन्छु, यो खादा चाहिँ विचार सिकाउने हुनसक्छ, संस्कृतिलाई प्रवर्धन गर्ने कुराहरू हुनसक्छ। यी सबै कुरामा एकैचोटि हामी सबै कुरा गर्न त सक्दैनौँ, तर क्रमशः त्यसलाई योजनाबद्ध ढङ्गले हामी प्राथमिकीकरण गरेर यहाँ यो काम हामी 5 वर्षमा गर्छौँ भने यो आउँदो वर्ष यो काम गरौँ, यस्ता 6 महिनामा यो काम गरौँ, वर्ष दिनमा यो काम गरौँ भनेर गर्न सक्यौँ भने वास्तवमा राष्ट्र निर्माण हुने, देश निर्माण हुने। सरकारी संयन्त्रले मात्रै त्यो देश निर्माण हुँदैन, सामाजिक संयन्त्रहरू, सामाजिक संस्थाहरू, परिवारहरूले नै देश निर्माण गर्ने हो। विश्वका धेरै देशमा ठुल्ठुला कामहरू भारतमा बिरलाले एउटा सामाजिक उस हिसाबले एउटा ग्राम नै स्थापना गरेका छन्। त्यस कारणले हुन सक्ने हुनाले मलाई लाग्छ यो संस्था त्यतापट्टि पक्कै पनि लक्षित छ। अब त्यो कुरामा यहाँहरू मभन्दा बढी जानी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, त्यतापट्टि चाहिँ पक्कै यो संस्थाले ध्यान दिनेछ भन्ने चाहिँ मलाई लागेको छ। सामाजिक सुरक्षाका कुरा छन्। अब सँगसँगै हामी भौतिक पूर्वाधार निर्माण गर्ने, आफ्नो गाउँमा ठाउँमा बसेको माटोको माया गर्ने कुरा हुन्छ। माटो अत्यन्त प्रिय हुन्छ। तपाईँहरूलाई मैले अहिले यहाँ भने सुनिराखेका थिएँ, त्यो गाउँ पखेरो, पाखा, कान्लो, पोखरी, हाल ती देख्दाखेरि मन त्यसै आह्लादित भएर जान्छ। त्यहाँ बसौँ लाग्ने अवस्थाहरू हुन्छ। तर हाम्रो आर्थिक सामाजिक संरचना यति चाहिँ गतिशील ढङ्गले परिवर्तन भएको छ, त्यति हुँदाहुँदै पनि हामी त्यो गाउँमा सधैँ बस्न सकिरहेको छैन। अनि यहाँ आयौँ र मान्छेको चरित्र नै कस्तो हुन्छ, अगाडि बढिराखेका हुन्छ।
गाउँबाट हेर्नुहोस् अहिलेको चरित्र कस्तो छ। गाउँबाट सदरमुकाम आइपुग्छ, सदरमुकामबाट क्षेत्रीय सदरमुकाम आइपुग्छ, क्षेत्रीय सदरमुकामबाट काठमाडौँ राजधानी आइपुग्छ, राजधानीबाट कहाँ जान सक्छ? अमेरिका, बेलायत, क्यानाडा। मान्छेको चरित्रै यस्तो छ, यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो कार्य समितिका यो हरियो ब्याज लाउने साथीहरूलाई जसलाई पनि भेट्न सक्नुहुन्छ, तपाईँले नाम लेखाउन सक्नुहुन्छ। र हामीले केही गर्न सकेका छैनौँ। यो चाहिँ 69 साल भदौ 22 गतेदेखि हिजोको दिनसम्म हामीसँग कति सदस्य भयो भन्ने कुरो मैले भने 71 जना आजीवन सदस्य, 14 जना साधारण सदस्य। कति साथीहरूले चाहिँ अपुरो पैसा चाहिँ उहाँहरूले दिनुभएको छ। यो हिसाब चाहिँ अलिकति छ, यो चाहिँ साथीहरूलाई बाँड्दैनको लागि म कसैलाई अनुरोध गर्दछु यो 2-3 जना भएर चाहिँ बाँधिदिनुहोस्। अनि यसमा चाहिँ देखेको कुरो पुलिस समाज काठमाडौँ यस सभाका सभापतिज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर चन्द्रमणि अधिकारीज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार साथीहरू, यस समाजका पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, अन्य उपस्थित ठुलोसिरारी गाविसबाट पाल्नुभएका प्रतिनिधिहरू, यस समाजको निमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तथा यहाँ काठमाडौँका विभिन्न स्थानमा बसोबास गरी विभिन्न पेसामा कार्यरत महानुभावहरू आफ्नो महत्त्वपूर्ण कामलाई पनि थाँती राखेर नगद मौजात 1,80,900 अनि हामी चाहिँ यो ठुलोछुरी समाजमा हामी चाहिँ विभिन्न पेसा व्यवसाय गरेर बस्ने मान्छे भएको हुनाले हामीले यो साल चाहिँ हामी चाहिँ नखटेको जस्तो देखिन गइरहेछ। यो साल चाहिँ हामीले चाहिँ मात्र 36,375 रुपियाँ ठुलसेरीबाट यहाँ प्राप्त भएको छ। हामीले चाहिँ यो कुरो चाहिँ साथीहरूलाई भन्न हामीले चाहिँ चुकेको जस्तो मलाई लाग्छ। साथीहरू चुक्नु भएको हो कि हामी चुके हो थाहा छैन। अनि हाम्रो जम्मा आम्दानी चाहिँ 2,70,275 भएको छ। अनि व्यय विवरण चाहिँ लेखा परीक्षण शुल्क योभन्दा अघिल्लो वर्षको लेखा परीक्षण गर्दा 2,000 रुपियाँ लेखा परीक्षण खर्च लागेको छ। अनि सबै मौजात चाहिँ बाँकी छ। बैङ्क मौजात 1 लाख, एउटा बैङ्कमा 1,36,265 छ। यो चाहिँ एउटा कृषि विकास ब्याङ्क 7 वटामा छ, एउटा कृषि विकास ब्याङ्क चाबेलमा छ। चाबेल 7 वटामा 1,36,265 छ भने चाबेलमा चाहिँ नगद मौजात 79,010 रुपियाँ छ। त्यस गरी जम्मा 2,70,275 व्यय भएको छ। अनि यस समाजको स्थापना गर्नेको उद्देश्य ठुलोछुरी गाविसबाट अध्ययन तथा विभिन्न पेसा व्यवसाय गर्न काठमाडौँ आई बसोबास गरेका एउटै गाउँभरि ढुङ्गेल सचिव बनेको छ। अनि सबैले पाउनुभयो होला। अनि यदि यो कुरोमा यो यसले बोल्छ हामी 6 जना मान्छे उपस्थित भएर यति धेरै मान्छे हामी जम्मा हुन सफल भयौँ। आज कुरा चाहिँ अलिक धेरै यहाँका साथी 2-4 जना बङ्गलादेशी मात्रै उहाँलाई हामीले रिक्वेस्ट गर्न सके भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। तैपनि हाम्रो भावना पक्कै पनि जानेछ। विशेष त यो समाजले यो समाज गठन गर्दै गर्दाखेरि मसँग पनि पटक पटक सल्लाह छलफल भएकै हो। यो गठन गर्न हामीले सल्लाह सुझाव दिएअनुसार दिएको र दाइजुहरूलाई हामीले यसरी जाँदा राम्रो हुन्छ भनेर उहाँले माग्नु भएको सल्लाह हामीले पनि दिँदै गएका हौँ। र यो समाज गठन भई अहिले प्रथम वार्षिक साधारण सभा गर्न पुगेको छ। यो समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विशेष त काठमाडौँमा आएर बिरामी पर्दाखेरि यहाँ चाहिँ एउटा लासै पर्दाखेरि उठाउने मान्छेसम्म नहुने, 1-2 जना मात्रै हस्पिटल आयो त्यो मात्रै हुने, त्यस्तो अवस्थाबाट पार पाउनको लागि धेरै साथीहरू जमघट गरेर यो समाजले विभिन्न काममा अहिले यहाँ धेरै कुराहरू आइसके, विभिन्न काममा यो समाजका मान्छेहरू जुटेपछि धेरैलाई खबर गर्न सजिलो हुन्छ र सहज हुन्छ भन्ने उद्देश्यले यो समाज स्थापना भएको छ। र त्यसको साथसाथै प्रधानमन्त्री भएको छु हाम्रो भाइ नवराजले यहाँ हाम्रो अगाडि आइसक्नु भएको छ। ठुलो सुवारीकै इज्जत धार्ने गरी ठुलो सुवारीको टपर विद्यार्थीको रूपमा सेतेको नाम स्थापित गर्नुभएको छ। त्यसका निम्ति सेते उच्चमावि सम्मानित भएको मैले सम्झेको छु। भाइको कारणबाट मैले पनि नाम ठुलो बनाएर यो व्यासमा बोल्ने अवसर पाएँ। म त्यसका निम्ति नवराज भाइ लगायत
यो कार्यक्रमको आयोजना गर्ने सबैलाई हार्दिक उहाँलाई बधाई दिन चाहन्छु र यो कार्यक्रम आयोजना गर्न धन्यवाद दिन चाहन्छु। अनि यति मात्र गरेर पुग्दैन होला। अघि नै म सुनेको थिएँ प्रतिवेदनलाई चस्स मैले हेरेँ। प्रतिवेदनमा त्यहाँ सबै यथार्थ कुरा सानातिना नामका कुराहरू मैले देखिनँ। तैपनि त्यो 6 जना व्यक्तिहरू को हो भनेर मैले चिन्न सकिनँ। उहाँहरूले 6 जना भनिराख्नुभयो। को हुनु रहेछ मैले त्यहाँ पढ्न पनि भ्याइनँ, यहाँ रहेनछ त मलाई आएको छ। म त क्या भाइलाई बधाई छ। 70 सालको यो प्रवेशिका परीक्षासँगै भाइको जीवनमा अझ धेरै सफलता मिलोस्। र अब यसपछि हामीले यो दलिततर्फ तुलसीबारी गाविसबाटै दलिततर्फबाट दलिततर्फबाट सबैभन्दा बढी प्रवेशिका परीक्षामा अङ्क ल्याउने छात्रा सुश्री कमला रोकाको प्रतिनिधि हामीले सो स्कुलका शिक्षक यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई जिम्मा लाएर पठाउने निर्णय गरेका छौँ। त्यो साथमा हामीले सम्मान पत्रको साथमा नगद रु 2000 पनि सम्मान गरेका छौँ। यहाँलाई मैले अगाडि नै जानकारी गराइसकेका छौँ। प्रत्येक व्यक्तिलाई सम्मानका साथमा विद्यार्थी भाइ तालीले हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र जोसँग मोबाइल छ त्यो व्यक्तिसँग फेसबुक युज गर्ने बानी बसिसकेको छ। त्यसैले हाम्रो ठुलो सिरबारी समाज फेसबुक पेज छ, जुन पेजमा ठुलो सिरबारी समाजमा घटेका घटनाहरू, यस ठुलो सिरबारी समाजमा आबद्ध व्यक्तिहरूले विभिन्न ठाउँमा गर्ने विभिन्न कार्यक्रमहरू त्यो पेजमा आइरहेको छन्। र विभिन्न व्यक्तिहरूले आफ्नो प्रतिभाहरू, आफ्नो कलाहरू जे प्रस्तुत गर्नुहुन्छ त्यो पनि पेजमा आउँछ। त्यसमा तपाईहरुले हेर्न सक्नुहुनेछ। र अर्को कुरो जाँदै newsabiyan.com ले यो 100औं श्रृङ्खला अघि नै प्रवक्ता साथीले भनिसक्नु भएको बागमती सरसफाइको जुन चेन एउटा कार्यक्रम गर्दैछ त्यसको प्रत्यक्ष प्रसारण newsabiyan.com ले गर्दैछ। यदि तपाईहरु सहभागी हुन सक्नुहुन्न, लाखौं व्यक्तिहरू बागमतीलाई सफा गर्नुपर्छ भन्ने अभियानमा लागिरहेको बेलामा हामीले प्रत्यक्ष प्रसारण गरेको छौं। बागमती सेरोफेरोमा आउन नसक्ने साथीहरूले newsabiyan.com बाट पनि त्यो प्रत्यक्ष प्रसारण हेर्न सुन्न सक्नुहुन्छ। र अर्को कुरो हामीले एउटा नयाँ आयाम पनि सुरु गरेको छौं। newsabiyan.com मा हेर्नुभयो भने तपाईहरुले त्यहाँ एउटा नम्बर पाउनुहुन्छ। त्यो नम्बरमा डायल गर्नुभयो भने तपाईले ताजा समाचार अहिले के भइरहेछ, के हुँदैछ भन्ने ताजा समाचार चाहिँ तपाईले आफ्नो मोबाइलबाट पनि सुन्न सक्नुहुनेछ। त्यो करिब 30 सेकेन्डको हुन्छ। 30 सेकेन्डमा हाम्रो करिब 10 वटा हाइलाइट हामीले दिनेछौँ र के हुँदैछ भन्ने कुरो हाइलाइटहरू हामीले गर्दै जानेछौँ। र तपाईहरुको पनि यस्तै सहभागी सल्लाह सुझाव भयो भने ठुली सिरबारी समाजको विभिन्न गतिविधिहरू पनि हामी समावेश गर्दै जानेछौँ। र आगामी दिनमा आज धेरै बोल्नु मन थियो तर पनि यो समयले साथ दिइरहेको अवस्था छैन। त्यसैले अन्य दिनहरुमा पनि हामी अझै भलाकुसारी गरेर अझै छलफल गरेर यो समाजलाई एउटा सम्पूर्ण समाज र नमुना समाज बनाउनको लागि बढेछौँ। सबै ठुलो सिरबारी वासीहरूलाई गोलबद्ध भई आबद्ध हुनको लागि हार्दिक अपिल गर्दै म बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार। धन्यवाद आदरणीय दाजु सागर श्रेष्ठजीलाई। र निर्माणका कुराहरूमा गाउँ परिषदद्वारा ती कुराहरू अनुमोदन भएको हुनुपर्छ र जुन इलाका स्तरीय गोष्ठीबाट ती योजनाहरू चाहिँ पास भएको हुनुपर्छ। लगायत जिल्ला विकास समितिबाट पास भएर आएका योजना मात्रै अहिले जिल्ला राष्ट्रिय योजना आयोगबाट समावेश हुन्छ भन्ने रातो किताबमा समावेश हुन्छ भन्ने कुरा हो। त्यो त्यस कारणले ती कुराहरूलाई बढी ख्याल गर्नुपर्छ। हामीले सुरुको पोइन्टदेखि नै ती कुरामा गइयो भने र पहुँच पुग्यो भने पहुँच पनि पुग्नुपर्छ। पहुँच पुगेन भने अहिले भने जस्तै कुनै पनि योजना समावेश गर्न सकिँदैन। त्यस कारणले गर्दा ती विधि र प्रक्रिया पुरा गर्नको लागि पनि यहाँ विशेष गरी अब मेरो भूमिका अलिक बढी हुन्छ। त्यो कुरा जिल्ला विकास स्वास्थ्य सम्बन्धी कर्मचारीहरू लगायत डाक्टर साहबहरू उहाँहरूलाई रमाइलोको पनि एउटा किसिमको जरुरत हुन्छ र त्यहाँ जुन किसिमको जुन सहभागिता र जुन किसिमको त्यहाँ रात
र हामीले अब यो पनि बुझ्नुपर्छ कि यो ठुलो सुरुवातलाई साँच्चीकै ठुलो सुरुवात बनाउनुपर्छ र किन भन्दा एउटा संस्थाहरू जुन खोलिँदाखेरि कठिन पनि छ सजिलो पनि छ। सजिलो कठिन के अवस्थामा छ भन्दाखेरि त्यो मान्छे जोड्नु पर्यो, समाजको नाम राख्नु पर्यो, विधान बनाउनु पर्यो, अनि त्यसपछि के यसको उद्देश्य के हो, लक्ष्य के हो, हामी कति भूभागलाई हामीले समेटेर त्यो बनाउँछौँ, गर्दा हिँड्नु पर्यो, यता त्यता जानु पर्यो, विधान दर्ता गराउनु पर्यो। यो ठुलो काम पनि हो, दुःख पनि पाइन्छ, तर यो दुःख थोरै समयको लागि हो। अनि म यो के पनि भन्न चाहन्छु भन्दाखेरि यो संस्था खोल्नु त्यति ठुलो होइन रहेछ। अब यसलाई त्यो लक्ष्यसम्म उद्देश्यसम्म पुर्याउनु चाहिँ सबभन्दा ठुलो काम हुन आउँछ। र यस वास्तवमा तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। मैले सुनेको कुरा थाहा त हो होइन, हामी एउटा राजनीति गर्ने मान्छे हो। यहाँ उहाँहरूले अहिले हामीलाई संस्थागत रूपमा आमन्त्रण गर्नुभयो, विभिन्न हामी राजनीतिक दलमा आबद्ध छौँ, हामीले आफ्नो भावनाहरू प्रस्तुत गर्छौँ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष कुनै राजनीतिक एउटा पार्टी सत्ता पुग्छ, त्यसले आफ्नो मातहतमा त्यो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सहित एउटा कोर बोडी बनाउँछ र उहाँ पनि कुनै न कुनै राजनीतिक पार्टीबाट उहाँ त्यो कोर बोडीमा आउनु भएको हो। यद्यपि खैर ठिकै छ, तर वास्तवमा तपाईँहरूले ठुलो सिरुवारीको योभन्दा अघिल्लो विद्यालयको वार्षिक उत्सवमा विद्यालयले अल्का अस्पताललाई आह्वान गर्यो, अध्यक्ष स्वयं जानुभएको थियो र त्यहाँ तपाईँहरूले शिविर चलाउनु भयो त्यो विद्यालयले। र त्यो शिविर चलाउने क्रममा त्यहाँका साथीहरू पनि यो संस्थामा आबद्ध हुनुहुन्छ र उहाँहरूले त्यो शिविरमा विद्यालय र काठमाडौँ समाजको संयुक्त आयोजनामा शिविर सञ्चालन गर्ने भन्ने विषयवस्तुहरू उठ्यो भन्ने कुरा आएको छ। र त्यो ठुलो सुरुवारीबाट जति पनि हाम्रा गाडा खेल्ने, भारी बोक्ने, ट्र्याक्टर चलाउने, रिक्सा चलाउने अथवा कुनै अफिसमा जागिर खाने अथवा कुनै आफ्नो प्राइभेट सेक्टरतिर लाग्ने जस्तो गिल्ड व्यवसाय भनौँ, अन्य व्यवसायहरूमा लाग्ने साथीहरूको एउटा जमघट होस्। यो जमघटबाट चाहिँ एक अर्को साथी कहाँ छ, के सहयोग गर्नुपर्छ भन्ने कुरो त्यसरी पुष्टि होस्, भौतारिन नपरोस् र हरेक चिज खोज्न नपरोस्। केही न केही साथीहरू हाम्रो कुनै न कुनै अफिसमा छन्, जस्तो कुनै हाम्रो यातायातमा छन्, कुनै उहाँ हाम्रो ठुलो सिरुवारीको मुटु हो। उहाँले सिन्चित गरेका आज बालबच्चाहरू युरोप अमेरिकाका विभिन्न देशमा छन्। मलाई एकजना मन्त्री सरले हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, हेर तिमीहरू भोलि कहाँ पुग्छौ, के गर्छौ, म त मास्टरै हो। त्यस्तै हाम्रो शिव सर पनि मास्टरै हुनुहुन्छ, तर उहाँ कति हँसिलो कति फुर्तिलो, हामीभन्दा जेठो दाजु हुन्छ, तर उहाँमा कहिले पनि कत्रो तागत त्यो सकिएको म एकदम उहाँको उहाँले फेरि मलाई एउटा वचन पनि दिनुभयो आफ्नो चाहिँ उसमा कि यो समाजलाई म सहयोग गर्छु, हामीले अपेक्षा गरेको पनि त्यही हो। त्यस्तै यो अत्यन्त सफल संसारका हाम्रा भोला उहाँले हाम्रो संस्थालाई तन मन धनले चाहिँ सहयोग र हाम्रा त्यो भन्दा पनि अझ बढ्ता ठुलो सिरुवारीमा रहेर अथवा ठुलो सिरुवारीमा जन्मेर साधारण अर्थात् चाहिँ हाम्रो बोलीचालीको भाषामा सरकारी स्कुलमा पढेर 70-74% जुन 62% माथि ल्याएर एसएलसी पास गर्नुहुने हाम्रा भाइ बहिनीहरू क्रमशः जस्तो काठमाडौँ उपत्यकाबाट बबिता गहरा, गहदराज, कुण्डला माडीबाट कमला रोका, डडुवा भवानी शङ्कर माध्यमिक विद्यालयबाट सविता नेपाल र ठुलो सिरुवारी स्थित सेतीदेवी उच्च माध्यमिक विद्यालयबाट हाम्रा भाइ नवराज श्रेष्ठलाई हामीले सानो किसिमको एउटा सम्मान गरेर एउटा यो संस्थाको आफ्नो परिचय दिन जमर्को गरेका छौँ, उहाँहरूले गरेका छौँ। त्यस्तै गरेर अन्य यहाँ उपस्थित साधारण यस संस्थाका आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू र अन्य सदस्य एवं हाम्रा हामीले निमन्त्रणा गरेका सबै साथीहरू